तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। विप्लव समूहको नेकपाको नेपाल बन्दले लियो उग्र रूप। बन्दकर्ताद्वारा दाङमा टिप्पर आगजानी, धुलीखोलमा बम भेटियो। दाङ टिप्पर आगजानी अपडेट। चालक र सहचालक प्रहरीको नियन्त्रणमा। आफ्ना मागहरू सम्बोधन नभएको भन्दै विप्लव समूहले लियो उग्र रूप। बन्दको बिहानै दिल्ली बजारको सौबारीमा कलेजमा तोडफोड। दाङको बबैपुर नजिकै बन्दकर्ताले टिप्पर चलाएपछि 4 जना प्रहरीको नियन्त्रणमा, 2 नेता समेत पक्राउ। अन्तत रवि लामिछानेको पार्टीले पनि चुनावी तालमेल गर्ने घोषणा। नागरिकता विधेयक राष्ट्रिय सभामा अल्झिने सङ्केत। प्रचण्ड र माधव कुमार नेपालको सहमति घोषणा पत्र साझा, तर निर्वाचन चिन्ह भने आफ्नै। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको नेपाल बन्दको घोषणाले सत्तारूढ गठबन्धनमा निकै ठुलो हङ्गामा। विप्लवले दिए देउवा प्रचण्डलाई ठाडो चेतावनी। निर्वाचन लगतै माओवादी र समाजवादी एकता हुने झलनाथ खनालको भनाई। विप्लव नेतृत्वको नेकपासँगको सम्झौता कार्यान्वयनमा प्रतिबद्धता छौँ, गृहमन्त्री बालकृष्ण खाडको भनाई। नेकपाका नेता कार्यकर्ता विरुद्ध लागेका नकारात्मक सूचीका 322 मुद्दा भने फिर्ता नहुने। उम्मेदवारलाई यस्तो कडाई गर्ने प्रयासमा निर्वाचन आयोग। प्रधानमन्त्री तथा मन्त्रीले आफू उम्मेदवार रहेको क्षेत्र बाहिर प्रचार प्रसार गर्न पाउनुपर्छ भन्दै निवेदन दायर। सङ्क्रमणकालीन न्याय र कानुन मन्त्रीमाथि ओलीको टिप्पणी। विधेयक च्यातिन्छन्, सम्हालिएर हिँड्नुहोस्, हिरो नबन्नुहोस्। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। देउवा प्रचण्ड र माधव कुमार नेपालको नाम लिएर ओलीले भने कालापानी हाम्रो हो भन्न डर लाग्छ। बिचरा लिपुलेक, लिम्पियाधुरा र कालापानी बारे सत्तारूढ दलका नेताहरू चोइक्क किन बोल्दैनन्? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज नेकपा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले नेपाल बन्दको आह्वान गरेसँगै कहाँ के कति क्षति भयो यसबारे हामी जानकारी दिनेछौँ। र सरकारले विप्लवलाई 322 मुद्दा कुनै पनि हालतमा फिर्ता नहुने चेतावनी दिएसँगै विप्लव झन आक्रोशित भएको छ। कहाँ के कति नष्ट गर्यो त विप्लवले, आज यसबारे जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्तामाथि लागेका 322 मुद्दा सरकारले फिर्ता नलिने स्पष्ट पारेको छ। त्रिबुदी सहमति कार्यान्वयन नभएको भन्दै विप्लव समूह चरणबद्ध आन्दोलनमा उत्रिएको घोषणा गर्दै मशाल जुलुस निकालेकै दिन गृहमन्त्री बालकृष्ण खाड, कानुन मन्त्री गोविन्द शर्मा, महान्यायाधीश वक्ता खम्बबहादुर खातीले सोमबार साँझ मन्त्रालयमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी गराएका हुन्। व्यक्तिगत रूपमा आपराधिक क्रियाकलापमा संलग्न भएका मुद्दा फिर्ता नहुने महान्यायाधीश वक्ता खातीले बताएका छन्। फौजदारी संहिताको दफा 159 को नेगेटिभ लिस्टमा भएका मुद्दा फिर्ता हुँदैनन्। विप्लव समूहका नेतामाथि लागेका 322 वटा मुद्दा फिर्ता लिन नमिल्ने प्रकृतिका छन्। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 को उपदफा 10 वटा मुद्दाको सूची छ, जसलाई माफी गर्ने, मुलतवीमा राख्ने, परिवर्तन गर्ने वा कम गर्ने कारबाही गर्न नसकिने भनिएको छ। गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा महान्यायाधीश वक्ता खातीले यस्तो बताएका हुन्। उनले थप्दै भने हाम्रो निश्चित सीमा र दायरा छ। फिर्ता लिन मिल्ने लिस्टमा भएका बाहेक हामीबाट सिफारिस भएर आउँदैन। हामीले केही कुरा प्रक्रियागत रूपमा मान्नुपर्छ। फौजदारी संहिताको दफा 159 को नेगेटिभ लिस्टमा भएका मुद्दा कुनै पनि हालतमा फिर्ता हुँदैनन्।
सरकार र विप्लव समूहबीच 2077 फागुन 20 गते 3 बुँदे सहमति भएको थियो। विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउने गरी भएको सहमतिको तेस्रो बुँदामा लेखिएको थियो, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी माथिको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको थियो। सहमति कार्यान्वयनका लागि पटक पटक ध्यान आकर्षण गराउँदा पनि नभएको भन्दै विप्लव समूहले आन्दोलन सुरु गरेको छ। उसले अन्य दलसँग मिलेर मङ्गलबार नेपाल बन्द सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। गृहमन्त्री खाँडले भने विप्लव समूहसँग भएको सहमति कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। कानुनी गोविन्द शर्माले विप्लव समूहका नेता कार्यकर्ताको केही मुद्दा मात्र सल्टिन बाँकी रहेको भन्दै यसलाई पूरा गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। मान्य देशभक्त खातीले भने राजनीतिक प्रवृत्तिका मुद्दा खारेज गर्ने तर कानुन अनुसार फिर्ता लिन नमिल्ने मुद्दा फिर्ता हुन नसक्ने चेतावनी दिएका छन्। उनका अनुसार विप्लव समूहका नेता कार्यकर्ता विरुद्ध जिल्ला प्रशासन कार्यालयमा 610 वटा मुद्दा दर्ता भएका थिए। त्यसमध्ये 523 वटा छिनोफानो भइसकेका छन् भने 87 वटा विचाराधीन रहेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकुमार दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आगामी निर्वाचनमा संयुक्त घोषणापत्र बनाउने विषयमा सहमत भएका छन्। 4 मङ्सिरको निर्वाचन अघि नै पार्टी एकता गर्ने कि निर्वाचन पछि भन्ने विषयमा सहमति जुटाउन नसकेका प्रचण्ड र नेपालले हाललाई पार्टी एकताका लागि एकता संयोजन समिति गठन गर्ने बारे समेत सहमति गरेका छन्। ललितपुर हात्तीवनमा हिजो सोमबार भएको नेपाल प्रचण्डको भेटवार्तामा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ समेत सहभागी थिए। एउटै घोषणापत्रमा निर्वाचनमा सहभागी हुने सहमति गरेका दुवै नेताले चिन्ह भने आआफ्नै लिएर निर्वाचन लड्ने छलफलमा सहभागी एक नेताले जानकारी दिएका छन्। यसअघि माओवादी केन्द्र डा बाबुराम भट्टराई नेतृत्वको नेकपा र वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियानले साझा घोषणापत्र र एउटा चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहभागी हुनेमा सहमत भएका छन्। केही समय अघि डा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेकपा र वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियानले साझा घोषणापत्र र माओवादीकै चिन्ह लिएर निर्वाचनमा सहभागी हुने माओवादीसँग सहमति गरेको छ। दर्शक महानुभाव, त्यसगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता हुने बताएका छन्। पाल्पाको तानसेनमा आयोजित कार्यक्रममा खनालले तत्काल कार्यगत एकता गरेर निर्वाचनमा जाने र आगामी मङ्सिरमा हुने निर्वाचन लगतै पार्टी एकता हुने बताएका हुन्। नीति सिद्धान्त र विचारका हिसाबले माओवादी केन्द्र र एकीकृत समाजवादीको सम्बन्ध निकटतम रहेकाले माओवादी केन्द्रसँग छिट्टै एकता हुन लागेको नेता खनालले जानकारी दिएका छन्। नेपालमा एक सबल कम्युनिस्ट पार्टी निर्माणका लागि अन्य साना कम्युनिस्ट पार्टीहरूसँग समेत एकीकरणको खाँचो रहेको उनको भनाइ छ। मङ्सिरमा हुने निर्वाचनमा गठबन्धनका तर्फबाट सिट बाँडफाँडका लागि कार्यदल बनेको र केही दिनमा त्यसले निचोड दिने बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले 5 दलीय सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने दाबी गरेका छन्। कम्युनिस्ट पार्टीलाई जनताले विश्वास गरेर 2/3 बहुमत दिएको भन्दै उनले जनभावना अनुसार काम नहुँदा अहिले कम्युनिस्टहरूभित्रै फरक खालको राजनीतिक परिस्थिति सिर्जना भएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी दाङमा बन्दकर्ताले बिहानै सवारी साधनमा आगजनी गरेका छन्। घोराईबाट लमैतर्फ जाँदै गरेको रा 1 ख 1694 नम्बरको टिप्परमा बिहान करिब 4:30 बजेतिर बबई खोलाको पुल नजिकै आगजनी भएको हो। 4-5 जनाको समूहमा रहेका व्यक्ति टिप्परको अघिल्लो भागमा आगो लगाएर भएका थिए। आगजनीबाट टिप्परको अघिल्लो भाग जलेर पुरै नष्ट भएको छ। घटनास्थलमा प्रहरी पुगेको र आगजनीमा संलग्नको खोजी सुरु गरेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश काफ्लेले जानकारी दिएका छन्। 4 क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेपाल बन्दको घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्रविक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका आहुति र नेकपा माओवादी समाजवादीका महासचिव कडजितको पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल बन्दको आह्वान गरेका हुन्। 3 बुँदे राजनीतिक सहमति विपरीत पार्टीका नेतालाई पक्राउ पूर्ति जारी गरिएको, एमसीसी भ्रष्टाचार महँगीका विरुद्ध देशैभरि बन्दको आह्वान गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी काभ्रेको धुलीखोलमा मङ्गलबार बिहान शङ्कास्पद वस्तु फेला परेको छ। बिहान करिब 6:30 बजेतिर धुलीखेल नगरपालिका 9 राणा छामा भेटिएको शङ्कास्पद वस्तु प्रेसर कुकर भेटिएको हो। शङ्कास्पद वस्तुलाई नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी चक्रराज जोशीका अनुसार सो शङ्कास्पद वस्तुलाई बम भने त्रास उत्पन्न भएका कारण नेपाली सेनाको टोलीले सक्रियतामा
नेपाली सेनाको टोलीको सक्रियतामा त्यसलाई छानबिन गरी डिस्पोज गरिएको हो। आज विप्लव नेतृत्वको नेकपाले देशभर बन्दको आह्वान गरिसके देशभर त्रास छ। बन्दका कारण देशका विभिन्न स्थानको जनजीवन नै प्रभावित बनेको छ। साथै उता भने कैलालीको 2 स्थानमा आज बिहान शंकास्पद वस्तु फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गोदाबारी नगरपालिका 1 अत्तरिया चौक स्थित धनगढी अत्तरिया बाटोमा र सोही नगरपालिकाको वडा नम्बर 6 स्थित आवास नगरको गेट नजिकै शंकास्पद वस्तु फेला परेको हो। धनगढी अत्तरिया बाटोमा सेतो प्लास्टिकमा बेरेर राखेको वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक देवप्रकाश जोशीले जानकारी दिएका छन्। सो स्थानमा प्रहरी निरीक्षक वासुदेव भट्टको कमान्डमा 7 जना प्रहरी खटाइएको र नेपाली सेनासँग समन्वय भइरहेको जनाइएको छ। त्यसैगरी आवास नगरको गेट नजिकै प्रेसर कुकर जस्तो देखिने शंकास्पद वस्तु फेला परेको छ। सो स्थानमा प्रहरी सहायक निरीक्षक रामबहादुर एसीको कमान्डमा 3 जना प्रहरी खटेको जोशीले जानकारी दिएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। बैठक बिहान 11 बजे ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्न लागेको हो। बैठकमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको तयारी लगायत विषयमा छलफल हुने एमाले कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। आम निर्वाचनमा नेकपा एमाले एक्लै अगाडि बढ्ने निर्णय गरेको नेकपा एमाले चुनाव केन्द्रित योजना बनाउन स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र केन्द्रीय निर्वाचन परिचालन कमिटीको बैठक बोलाएको छ। गत साउन 26 गते बसेको एमाले सचिवालय बैठकले भदौ 7 गते स्थायी कमिटी बैठक, भदौ 9 गते पोलिट ब्युरो बैठक, भदौ 10 र 11 गते केन्द्रीय कमिटी बैठक तथा भदौ 12 गते केन्द्रीय निर्वाचन परिचालन कमिटीको बैठक बोलाउने निर्णय गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी बनाएको छ।